अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले आयात र व्यापारमा भन्दा पनि उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन निर्देशन दिनुभएको छ। राष्ट्रिय वाणिज्य बैंकको 97 वार्षिकोत्सवका अवसरमा सोमबार काठमाडौँमा भर्चुअल रूपमा आयोजित कार्यक्रममा अर्थमन्त्री शर्माले उत्पादनमूलक क्षेत्रलाई प्राथमिकतामा राखेर लगानी बढाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले बैंकलाई कृषि क्षेत्रमा कम्तीमा 2 गुणा लगानी बढाउन आग्रह पनि गर्नुभयो। उहाँले सरकारको नीति पनि उत्पादनमुखी क्षेत्रको लगानीमा केन्द्रित रहेको भन्दै लगानी त्यसमा बढाउन आग्रह गर्नुभएको हो। मन्त्री शर्माले आत्मनिर्भर हुनका लागि लगानी अति आवश्यक रहेको बताउँदै बैंकले वैदेशिक ऋण भित्र्याउन गरिरहेको प्रयासमा सरकारले सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले राष्ट्रिय वाणिज्य बैंक सरकारी वित्तीय संस्था भएकाले यसले मोडेलको भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। आयातको ट्रेडको क्षेत्रभन्दा पनि उत्पादनको क्षेत्रमा विशेष लगानीलाई प्राथमिकता दिनुपर्छ। कृषिमा 11% जो लगानी अहिले भइरहेको छ त्यसलाई वृद्धि गर्नुपर्ने छ। यो वार्षिक उत्सव यो के अरे 97 वार्षिक उत्सव समारोह सँगसँगै बन्ने नयाँ एउटा कार्यक्रममा यहाँहरूले आफ्नो 11% कृषि क्षेत्रको लगानीलाई 5% पर्यटन क्षेत्रको लगानीलाई 5% औद्योगिक क्षेत्रको लगानीलाई अवश्य पनि वृद्धि गर्नुहुनेछ। यसलाई सकेसम्म 2 गुणा वृद्धि गर्नुहुन्छ जसबाट राष्ट्रिय पुँजी निर्माणमा उत्पादनमा रोजगारीमा महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने मैले विश्वास लिएको छु र सरकारको नीति पनि त्यसतर्फ अगाडि बढेको कुरा पनि यहाँहरूलाई थाहा छ। कार्यक्रममा बैंकले सुरु गरेको अनस्ट्रक्चर्ड सप्लिमेन्टरी सर्भिस डाटा युएसएसटी प्रणालीको सबै सुरुवात गर्दै मन्त्री शर्माले यसले इन्टरनेट नभएको स्थानमा पनि मोबाइल बैंकिङको लाभ ग्राहकले लिन सक्नेमा विश्वास व्यक्त गर्नुभयो। बैंकको वार्षिकोत्सवको अवसरमा मन्त्री शर्माले उपहार पुस्तकको लोकार्पण समेत गर्नुभएको थियो। बैंक 2022 साल माघ 10 गते स्थापना भएको थियो। हाल यसले देशभरका 258 शाखाबाट सेवा प्रदान गर्दै आइरहेको छ।